नमस्कार, म गोपाल खतिवडा, नेपाली विषय शिक्षक। कक्षाको प्रारम्भ एउटा सुक्तिबाट गर्न चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफूलाई जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्, स्वर्गभन्दा पनि ठुला छन्। त्यसैले हामीले यो शाश्वत विचारलाई विशेष ख्याल गर्नुपर्छ र यसै अनुरूप जीवनमा अगाडि बढ्ने गर्नुपर्छ। आज कविता विधा मैले नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको पाठ्यक्रममा आधारित भएर महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित वर्षा कवितालाई प्रतिनिधि कविताका रूपमा आज प्रस्तुत गर्नेछु र यो कविताका पंक्तिहरूलाई सस्वर वाचन, गति, यति र लय मिलाई सस्वर वाचन, लय वाचन र यो कवितामा रहेका कठिन शब्दहरूको शब्द ज्ञान, अर्थ ज्ञान आजको कक्षामा गराउनेछु। त्यसैले आजको विषयवस्तु लय वाचन र कठिन शब्दहरूको अर्थ ज्ञान रहनेछ। कविता, कथा, कविता, नाटक, निबन्ध यी विभिन्न विधाहरूमध्ये कविता प्राचीन विधा हो। गति, यति, लय मिलाई वाचन गर्ने एउटा विशेष रागात्मक, गेयात्मक, साङ्गीतिक विशेषताले भरिएको एउटा विशिष्ट विधा हो कविता। र त्यसमा पनि छन्द कविता, भाइ बहिनीहरू, छन्द विशेष नियममा आधारित भएर लेखिने कविता। छन्द कविताहरू त अझ बढी लयमा, लय भनेको सङ्गीतका तालमा गाउनुपर्ने हुन्छ, हामीले गाउन सिक्नुपर्छ। र धेरै छन्दहरू छन्, ती धेरै छन्दहरूमा धेरै कविताहरू पनि लेखिएका छन्। हामीले वाचनमा पनि विविधता अपनाउनुपर्छ। छन्द, छन्दमा लेखिएका कविताहरू र कविताका आधारमा पनि वाचन कला पनि, वाचनमा पनि विविधता हुन्छ। म भाइ बहिनीहरूलाई एक दुईवटा नमुना वाचन गरेर सुनाउँछु, फरक फरक लय शैलीमा वाचन गरेर। ध्यान दिनुहोला, लयलाई ख्याल गर्नुहोला। शिखरिणी छन्दमा लेखिएको कवि शिरोमणि लेखनाथ पौडेलको एउटा कविता पंक्ति सुरुमा, म खाऊ मैलाऊ सुख सयलवा मोज म गरूँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छक परी, चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। अर्को एउटा सुनौ। राष्ट्र निर्माता खण्डकाव्यबाट उपजाति छन्दमा लेखेको सानो एउटा पंक्ति। भाइ बहिनीहरू लयमा ख्याल गर्नु होला है। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ खण्ड, थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फूलबाट। तोटक छन्दमा लेखिएको एउटा कविता छ, लय ख्याल गर्नु होला, एउटा पंक्ति मात्रै। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधार सपान अरे, गर मानव जीवन सार्थक रे। शास्त्रीय छन्दमा लेखिएका कविताहरूको वाचन। एउटा हाम्रो लोकजीवनमा अत्यन्त लोकप्रिय झ्याउरे लयको एउटा सानो दुई पंक्ति। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे। भाइ बहिनीहरू, यस्तै यस्तै विविध
विविधतामा अथवा हामीले छन्द कविताहरू वाचन गर्दा पनि त्यो वाचनमा पनि विविधता अपनाउनुपर्छ। आज भने भाइ बहिनीहरूलाई म महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित वर्षा कविता र त्यो वर्षा कविताका पंक्तिहरू भाइ बहिनीहरूलाई प्रस्तुत गर्दै यसैबाट म लय वाचन अभ्यास गराउनेछु र सँगसँगै त्यहाँ भएका कठिन शब्दहरूको अर्थ ज्ञान पनि गराउनेछु। त्यसैले आज हामी विशेष गरी लय वाचन, सस्वर वाचन, गति यति लय मिलाई कसरी सुन्दर तरिकाले कविता वाचन गर्न सकिन्छ, आज म यसैमा केन्द्रित भएर कक्षा अगाडि बढाउनेछु। यहाँ स्लाइडमा हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलो कविता वर्षा कविताको म वाचन गर्छु, भाइ बहिनीहरू हेर्नुहोस् है त। यो कविता मन्दाक्रान्ता छन्दमा लेखिएको छ। भाइ बहिनीहरू धेरै छन्दहरू हुन्छन्, हामी पछि पछि कक्षाहरूमा छन्दमा कविता लेख्ने पनि त्यसलाई पनि हामी अभ्यास गर्छौँ। आज चाहिँ लय वाचनमा ध्यान दिउँ। यो मन्दाक्रान्ता छन्दमा लेखिएको कविता हो। 17 अक्षर हुन्छ यसमा। सुरुमा 4, 10 र 17 मा, सुरुमा 4 मा थोरै विश्राम, त्यसपछि 10 मा अनि 17 मा त्यसरी पढ्नुपर्छ यो कविता पढ्दा। खुट्टा काटिएको वर्णलाई चाहिँ त्यो आधा अक्षर चाहिँ यसमा सिङ्गो मानिँदैन, गन्दा मानिँदैन। हेरौँ है त। ऐन वर्षा हरर चढी वायु पंखी विमान, पाङ्रा घर शिखर गरजी थर्कियो आसमान, झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। यो पहिलो पंक्ति हो भाइ बहिनीहरू। अब सुरुमा हामीले 4 अक्षरमा रोकिने आइन वर्षा गर्दाखेरि त्यो नमा खुट्टा काटिएको छ। आई आदि अक्षरको चाहिँ गणना नियम, छन्दको नियमभित्र त त्यो पर्छ, तर उच्चारण गर्दा वर्षा 4 वटामा टक्क रोकियो, आइन वर्षा। त्यसपछि फेरि 10 मा अनि त्यसपछि फेरि अन्तिमसम्म यसरी वाचन गर्नुपर्छ भाइ बहिनीहरू। यो मन्दाक्रान्ता एकचोटि म सँगसँगै वाचन गर्नुहोस् है त यो पंक्ति। ऐन वर्षा हरर चढी वायु पंखी विमान, पाङ्रा घर शिखर गरजी थर्कियो आसमान, झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। अब यसमा यो पंक्तिमा भएका केही कठिन शब्दहरू हेरौँ। जस्तो सुरुमा त्यहाँ हामी हेर्न सक्छौँ पहिलो लाइनमा वायु पंखी, वायु पंखी, त्यसै गरी विमान, त्यसै गरी हामी हेर्न सक्छौँ शिखर, आसमान, त्यस्तै अचल, कलिलिन, भाइ बहिनीहरू हामीले भर्खरै वाचन गरेको पंक्तिमा केही कठिन शब्दहरू छन्। म त्यसलाई भाइ बहिनीहरूलाई सजिलो हुने गरी बुझाउँछु। जस्तो वायु पंखी, वायु पंखी हावामा उड्न सक्ने पखेटा भएको वायु पंखी। वायु भनेको हावा, पंख भनेको पखेटा। वायु पंखी, वायु पंखी हावामा उड्न सक्ने पखेटा भएको। हामीले शब्दार्थ ज्ञान गर्दाखेरि सँगसँगै वाक्यमा प्रयोगलाई पनि जोड्यौँ भने अझ बढी अर्थ ज्ञान सजिलो हुन्छ। त्यसैले वायु पंखी, सत्ययुगमा देवताहरू वायु पंखी यानको प्रयोग गरेर यात्रा गर्ने गर्दथे। वायु पंखी भनेको हावामा उड्ने।
पखेटा भएको वायुपङ्खी। त्यस्तै अर्को शब्द विमान, विमान, यान, आकाशमा उड्न सक्ने। वर्तमान समयमा यात्रा गर्नको लागि विमान सबैभन्दा सजिलो माध्यम भएको छ, छोटो र सजिलो माध्यम भएको छ विमान। विमान चाहिँ शब्दको अर्थ यान। त्यस्तै अर्को शब्द छ शिखर, शिखर टाकुरो, चुचुरो, सबैभन्दा माथिल्लो भाग। सगरमाथा शिखरमा पुग्ने पहिलो व्यक्ति तेन्जिङ नोर्गे शेर्पा हुन्। शिखर भनेको चुचुरो, टाकुरो, सबैभन्दा माथिल्लो भाग। त्यस्तै अर्को छ आसमान, आकाश, देवलोक अथवा चाहिँ माथिको भाग आकाश, आसमान। आसमान भनेको आकाश। चराहरू आसमानलाई छुने गरी, आसमानको नजिक नजिक पुग्ने गरी आकाशमा उडिरहेका छन् हैन। यसरी चाहिँ आसमान भनेको चाहिँ आकाश, माथिल्लो भाग। त्यसै गरी अर्को शब्द छ अचल, अचल नचल्ने, स्थिर भएर रहने। अचल भनेको नचल्ने, स्थिर भएर रहने। जस्तो पहाडहरू अचल। हजारौं वर्षदेखि पहाडहरू अचल भएर सृष्टिको देखभाल गरिरहेका छन्। अचल, नहल्लिकन, जस्तो सुकै घाम पानीमा पनि त्यही टक्क चाहिँ रहिरहेका छन्। अचल भनेको नहल्लिने, नचल्ने। त्यसै गरी यही पंक्तिमा अर्को एउटा शब्द कलिलिन भनेको कलिली बनिन्। धेरै पानी परेको बेलामा, वर्षा भएको बेलामा बोट बिरुवाहरूमा त्यो पानीको थोपाहरू परेपछि त्यो नरम हुन्छ, कलिलो हुन्छ। त्यसैले प्रकृति चाहिँ कलिलिन, कलिली बनिन्। यो चाहिँ कविताको व्याख्या भावमा अझ बढी प्रष्ट हुन्छ। त्यसैले भाइ बहिनीहरू, हामी यसरी यो पहिलो पंक्तिमा रहेका कठिन शब्दहरूलाई हेर्न र बुझ्न सक्छौं। वायुपङ्खी, हावामा उड्न सक्ने, विमान, यान, त्यसै गरी शिखर, चुचुरो, टाकुरो, आसमान भनेको आकाश। त्यसपछि छ अचल, नहल्लिने, नचल्ने, कलिलिन, कलिली अथवा कलिलो बनिन्, कलिली बनिन् हैन। अब स्त्रीलिङ्गीमा हो भने कलिली बनिन् भन्नु पर्यो। यसरी यो पहिलो पंक्तिलाई हामी हेर्न सक्छौं। अब भाइ बहिनीहरू दोस्रो पंक्तिमा जाउँ है त। यो स्लाइडमा हेरौँ दोस्रो पंक्ति। मैले वाचन गर्छु, भाइ बहिनीहरूले एकचोटि ध्यान दिएर हेर्नु होला। दोस्रो चोटिको वाचन चाहिँ हामीले सँगसँगै गर्नुपर्छ, किनभने म यो स्लाइडमा देखाइराख्छु। भाइ बहिनीहरूले पहिला मैले पढेको हेर्ने, सुन्ने, त्यसपछि फेरि हामी सँगसँगै वाचन गर्नुपर्छ। यसरी नै अभ्यास गर्दै गर्दै लय वाचन सिक्न सकिन्छ। दोस्रो पंक्ति। फरफर पार्छिन् चदर हलुका, लत्रिँदो मेघ होइन, लाखौं मोती लुङ्ग नपहिरी, चित्त बुझ्ने हुँदैन, पोल्टो झोली रतन निधिका, स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ्ग चुडिन गई, शैलमा झरझराइन्। 4 फरफर पार्छिन्, खुट्टा काटिएकोलाई चाहिँ गनिएन, टक्क थोरै रोकिने विश्राम। त्यसपछि 10 अनि 17 गति, यति, लय मिलाएर सस्वर वाचन गरिएको भनिन्छ यसलाई। अब म सँगसँगै है त। फरफर पार्छिन् चदर हलुका, लत्रिँदो मेघ होइन, लाखौं मोती लुङ्ग नपहिरी, चित्त बुझ्ने हुँदैन, पोल्टो झोली रतन निधिका, स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ्ग चुडिन गई,
शैलमा झरझराइन्। अब यो पंक्तिमा भएका भाइ बहिनीहरू ख्याल गरिरहनु होला। म यहाँ केही शब्दहरू, कठिन शब्दहरू यहाँ टिप्छु। जस्तो चदर, त्यसै गरी मेघ, पोल्टो, रतननिधि, अनि शैल, त्यसपछि मोतीलुङ। यी शब्दहरू चाहिँ दोस्रो श्लोकमा कठिन शब्दहरू रहेका छन्। चदर पछ्यौरा, मजेत्रो बर्को, ओढ्ने कुरा, झ्याप्प शरीर छोप्ने गरी ओढ्ने कुरा चाहिँ चदर। चदर भनेको पछ्यौरा। मेघ बादल, आकाशमा नीलो आकाशमा चाहिँ त्यो जुन हामी देख्छौँ सेतो सेतो जम्मा भएका पानीका कणहरू, ती चाहिँ कहिले कालो नीलो पनि हुन्छ। मेघ बादल। त्यसै गरी छ अर्को पोल्टो, पटुका, पटुकाको फेरो, पोल्टो। अब यसलाई चाहिँ वाक्यमा प्रयोग पनि सँगसँगै हेरौँ। जस्तो चदर पछ्यौरा, चदर भनेको पछ्यौरा, ओढ्ने कुरा। जाडो भएकाले दिदीले चदर ओढ्नु भएको छ, पछ्यौरा ओढ्नु भएको छ, मजेत्रो अथवा बर्को भन्ने अर्थमा। त्यसै गरी अब यसलाई चाहिँ अलिकति साहित्यिक वाक्य जस्तो बनाउनु पर्यो भने हिमालले सेतो चदर ओढेर बसेको छ। अलिक साहित्यिक किसिमको वाक्यहरू चाहिँ यस्ता किसिमका बनाउन सकिन्छ। हामीले शब्द ज्ञान गर्ने बेलामा त साधारण वाक्यहरू नै ठिक हुन्छ। त्यस्तै मेघ बादल, आज बिहानैदेखि आकाशमा मेघ गर्जिरहेको छ। पोल्टो पटुका, पटुकाको फेरो, कम्मरमा बाँधिने पटुका, विशेष गरी आमा दिदीहरूले कम्मरमा बान्नुहुन्छ। आफ्ना छोराछोरीलाई दिनका लागि आमाले पोल्टाभरि मकै राख्नु भएको छ, पोल्टो पोल्टा। त्यसै गरी रतननिधि, रतननिधि भनेको बहुमूल्य सम्पत्ति। शैल पहाड, अनि मोतीलुङ भनेको चाहिँ बहुमूल्य सेतो पदार्थ, जुन चाहिँ पोते जस्तै गरी विभिन्न रत्नहरू मिसाइएको सेतो रत्न मिसिएको पोतेलाई चाहिँ मोतीलुङ भनिन्छ। हामीले शब्दको ज्ञान भएपछि, अर्थ ज्ञान भएपछि कविता बुझ्न धेरै सजिलो हुन्छ भाइ बहिनीहरू। यसरी हामी यो 2 नम्बरको श्लोकका शब्दहरूको अर्थ बुझ्न सक्छौँ। अब अर्को 3 नम्बरको पंक्ति श्लोक हेरौँ। 4 हरफको एउटा पंक्ति हुन्छ कविताको। हामीले कविता पढ्दा त्यसरी बुझ्नुपर्छ। नम्बर 3 फेरि मैले वाचन गर्छु। आशंकाले भुर भुर गुँडै सम्झिँदा पंख नाना, जाओ बच्चाहरू न तरसुन् गर्जिँदा स्वर्ग छाना, लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिर चकरिँदो चिल होला बेर। अब फेरि भाइ बहिनीहरू सँगै है त। आशंकाले भुर भुर गुँडै सम्झिँदा पंख नाना, जाओ बच्चाहरू न तरसुन् गर्जिँदा स्वर्ग छाना, लरबर गर्दा कुशल कमिला लौ गरे है हतार,
त्यसै ओर्ली चिरचकरिँदो चिल होला अबेर। जस्तो यो पंक्तिमा न तर्सुन् न डराउन्, त्यसै गरी स्वर्ग छाना भनेको आकाश। यस पंक्तिमा आएका केही कठिन शब्दहरू स्वर्ग छाना, आकाश, चिर भनेको लामो समय, चिरकाल भनेको लामो, चिर भनेको लामो समय, अनि चकरिँदो चिल भनेको चाहिँ आकाशमा माथि माथिसम्म गोलो बनाएर डुलिरहने पन्छी, पक्षी, संस्कृत चाहिँ तत्सम चाहिँ पक्षी, नेपालीमा पन्छी, गोलो गोलो बनाएर आकाशमा डुलिरहने चिल, चकरिँदो चिल, चिर भनेको लामो समय, चिरकाल पर्यन्त लामो समयसम्म, स्वर्ग छाना भनेको आकाश, न तर्सुन् न डराउन्। कठिन शब्दहरू हामी यसरी अर्थ ज्ञान भएपछि सजिलो हुन्छ। अब अर्को पंक्ति हेरौँ, 4, 10, 17 पढ्दाखेरि धुली खोला सलिल बरसी साना जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट, दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव, फैली चाँडो मुख बनिको हुन्छ आनन्द लुट। 4, 10, 17 है भाइ बहिनीहरू, त्यसै अनुसार कोसिस गर्नु होला। धुली खोला सलिल बरसी सानो जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट, दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव, फैली चाँडो मुख बनिको हुन्छ आनन्द लुट। यसमा भएका केही कठिन शब्दहरू हेरौँ भाइ बहिनीहरू। सलिल भनेको पानी, सलिल, सलिल भनेको पानी, दौरामा भनेको दगुर्याइमा, दौडिँदा पानी त खोलामा दौडिरहेको हुन्छ, दगुर्याइमा भनेको दौडने क्रममा, जलधि दुहिता भनेको समुद्रकी छोरी। काव्यमा के हुन्छ भने भाइ बहिनीहरू, प्रकृतिलाई पनि मानवीकरण गरिन्छ, मानिसको पनि प्रकृतिकरण गरिन्छ। यहाँ चाहिँ जलधि दुहिता समुद्रकी छोरी, यो चाहिँ के गरियो त, प्रकृतिको मानवीकरण गरियो। वर्षालाई चाहिँ समुद्रकी छोरीको रूपमा मान्छे जस्तै बनाइयो। त्यसैले जलधि दुहिता भनियो भने समुद्रकी छोरी, साम्य भनेको समानताको भाव, सबैलाई बराबरी हुनुपर्छ भन्ने भाव, साम्य समानताको भाव, कारुण्य भाव भनेको करुणाको भावना, दयाको भावना, साम्य सबैलाई बराबरी किसिमको दयाको भावना, अनि अवनीको भनेको पृथ्वीको, अवनी भनेको पृथ्वी, सलिल भनेको जल, जलधि दुहिता भनेको समुद्रकी छोरी। अब अर्को पंक्ति हेरौँ। लय वाचनमा मैले अझ बढी विशेष जोड दिइरहेको छु। पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल भयसी दृक बिजुली लिएर, बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पारा बारा प्रभु हृदयको फुट्छ सङ्गीत केली। अब सँगसँगै पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल भयसी दृक बिजुली लिएर, बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पारा बारा प्रभु हृदयको फुट्छ सङ्गीत केली। कठिन शब्दहरू हेरौँ। सलिल कलिली
सलिल भनेको पानी, अघिल्लो पङ्क्तिमा पनि आइसकेको छ। सलिल कलिली, पानीले कलिली बनेकी। जब पानी पर्छ अनि त्यो रुख पातहरू सबै नरम कलिलो, भर्खरको बच्चाको चाहिँ यसो हातमा छुँदा नरम भए जस्तो। सलिल कलिली, पानीले कलिली बनेकी। चपल बयसी भनेको चञ्चल उमेर भएकी युवती, 17-18 वर्षकी युवती, चञ्चल युवती, चपल बयसी। दृक बिजुली भनेको चञ्चल आँखा, होइन, सबैतिर हेर्न भ्याइसक्ने, यसो हेर्दा हेर्दै सबैतिर देख्न सक्ने, छिटो छिटो, चपल बयसी। तृण घाँसपात, कबुली कबुल गरेर, यति चाहिँ फल्छ यसपटक, होइन, यस्तो खालको कबुल गरेर। पारावार भनेको समुद्र रूपी युवक, जुन अघिल्लो पङ्क्तिमा मैले भनेको थिएँ प्रकृतिको मानवीकरण गर्न सकिन्छ, कविहरूले त्यस्तो गर्ने गर्छन् कवितामा। समुद्रकी छोरी भनिएको थियो, अब यहाँ चाहिँ पारावार भनेको फेरि समुद्र रूपी युवक। वर्षा चाहिँ छोरीको रूपमा, नारीको रूपमा, अनि पारावार भनेको चाहिँ समुद्रलाई चाहिँ युवकका रूपमा कविले प्रस्तुत गरेका छन् कवितामा। प्रभु हृदय, शक्तिशाली हृदय भएको। सङ्गीत केली भनेको सङ्गीतको प्रेमपूर्ण खेल, नदी बगिरहेको बेलामा, खोला बगिरहेको बेलामा छङ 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 गर्दै गर्दै सङ्गीतको खेल खेल्दै खेल्दै अगाडि बढेको, होइन। सङ्गीत केली भनेको सङ्गीतको प्रेमपूर्ण खेल। अब अर्को कविता हेरौँ। मिठा मिठा अमृत रसका बिजुले लाख लाखा, भर्दै राम्रा फलतरुहरू पाउँछन् भन्न चाख। भारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नीला देश भाइ। जस्तो यो पङ्क्तिमा तरु रुख वृक्ष, बिज्जु बिउबाट उम्री हुर्की फले फुलेको, शरद 6वटा ऋतुहरू मध्येको चौथो ऋतु, वसन्त ग्रीष्म वर्षा शरद हेमन्त शिशिर त्यसमध्येको एउटा ऋतु। इच्छा भनेको कामना, इच्छा कामना। अब अर्को पङ्क्ति हेरौँ। अब भाइ बहिनीहरूलाई बानी भइसकेको छ। लौ लौ गाओ दल दल बनै, वृक्ष हो उठ सारा, बर्से घैटा घट घट गरी स्वर्ग पियु सधारा। दर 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 के अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउने छौ जराले। घट घट भनेको घैँटाबाट पानी खन्याएको आवाज। अमित कनिका भनेको वर्षाका साना साना कणहरू, वर्षिँदाखेरि हुने साना साना कणहरू। धरा भनेको पृथ्वी, अनि बिटप भनेको रुखका हाँगा, बिटप भनेको रुखका हाँगा। अब अन्तिम पङ्क्ति छ कविताको, भाइ बहिनीहरू यसलाई पनि सँगसँगै वाचन गर्ने कोसिस गर्नुहोला। हेर्न सक्नुहुन्छ। यो बेला हो रस मिलनको, प्राप्तिको चहाड, यो गानाको गगन जनको, कल्पनाको बहाड। यो पौडीको सुख जलदीमा, फूल रातो असारे, झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्ग धारे। यसरी हामीले वाचन गर्न सक्छौँ। भाइ बहिनीहरू कोसिस गर्नुहोला। कोसिस गर्दै गएपछि अझ राम्ररी राम्ररी वाचन गर्न सकिन्छ। जस्तो यो पङ्क्तिका केही कठिन शब्दहरू पनि हेरौँ। गानाको गगन, गीत सङ्गीतले युक्त आकाश, गीत सङ्गीतले युक्त भएको आकाश। बहाड भनेको एकदमै रमाइलो, वर्षामा पानीको पनि बाढी आउँछ, मानिसको मनमा पनि रमाइलो हर्षको बाढी आउँछ।
सुख जलधि सुखको समुद्र, मुजुर मन मुजुरको जस्तै रमाएको मन, मयूरको जस्तै रमाएको मन, पिच्छ भनेको पुच्छर मयूरको, अनि रङ्गधारे भनेको विभिन्न रङ धारण गरेको। यसरी हामी केही कठिन शब्दहरू हेर्न सक्छौँ। भाइ बहिनीहरू, आजको कक्षामा मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित वर्षा कविता भाइ बहिनीहरूलाई सशोर वाचन गरेर सुनाएँ। केही कठिन शब्दहरूको अर्थ ज्ञान गराएँ। भाइ बहिनीहरूले यस्ता कविताहरू, छन्दका कविताहरू भेटिँदा यसै गरी वाचन गर्नुहोला, अझ राम्ररी वाचन गर्दै जानुहोला। आजका लागि समय सकिएको छ। सबै भाइ बहिनीहरूको बाँकी समय शुभ रहोस्। मलाई बिदा दिनुहोस्। नमस्कार।